क्यानाडाको सिनेटका स्पिकरले चाहिँ आज सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यूसँग भेटघाट गर्नुभएको छ। यो राष्ट्रिय सभाका अध्यक्षज्यूको निमन्त्रणामा क्यानाडाको सिनेटको स्पिकरको नेतृत्वमा भएको उच्च स्तरीय भ्रमण हो। यो औपचारिक भ्रमण हो। दुई सदनहरू बिच दुई देशको आपसी सम्बन्ध आफ्नो ठाउँमा हुन्छ। यो संसदको सम्बन्ध पनि आफ्नो ठाउँमा हुन्छ। त्यसै सन्दर्भमा क्यानाडाको पनि माथिल्लो सदन, हाम्रो पनि माथिल्लो सदनको नेतृत्व बिच भएको यो उच्च स्तरीय भेटघाट हो, उच्च स्तरीय छलफल हो। यो छलफलमा चाहिँ उहाँहरूबिच द्विपक्षीय हितका विषयमा कुराकानी भएको छ। सम्मान्य अध्यक्षज्यूले नेपालले मनाउने यो भिजिट 2020 भिजिट नेपाल 2020 को सन्दर्भमा क्यानाडाको थप सहभागिता रहोस् भन्ने इच्छा व्यक्त गर्नुभएको छ, सन्देश दिनुभएको छ। त्यस्तै गरी क्यानाडा हाम्रो चाहिँ पुरानो यो चाहिँ सहयोगी विकास साझेदार भनौँ न, सहयोगी भन्दा पनि विकास साझेदार राष्ट्र हो। नेपालको जलविद्युत लगायतको पूर्वाधार विकासमा क्यानाडाको सहयोग छ। त्यसको लागि उहाँहरू मार्फत क्यानाडा सरकार, क्यानाडाली जनतालाई धन्यवाद पनि दिनुभएको छ। यस्तो प्रकारको सहयोग राजनीतिक स्थिरता पछि अब नेपाल विकास र समृद्धिको युगमा जाँदै गरेको सन्दर्भमा क्यानाडा लगायतका मित्र राष्ट्रहरूको सहयोग, त्यसमा पनि पूर्वाधार विकास, क्लिन इनर्जीका क्षेत्रमा हुने सहयोग महत्त्वपूर्ण हुन्छ भन्ने कुरा अध्यक्षज्यूले चाहिँ व्यक्त गर्नुभयो र विगतमा भएको विकास सहयोगका लागि चाहिँ धन्यवाद पनि दिनुभयो। र नेपालको संसदमा यो चाहिँ मैत्री समूहहरू छन्, त्यो सन्दर्भमा चाहिँ क्यानाडा मैत्री समूह पनि छ। यसले चाहिँ दुई सदन, दुई देशका सदनहरू बिच चाहिँ पुलको रूपमा काम गर्छ भन्ने कुरा पनि उहाँले बताउनुभयो। र पछिल्लो बेला यो उच्च स्तरको यो निकै महत्त्वपूर्ण भ्रमण हो, क्यानाडासँग हो यो। र क्यानाडाको सिनेटका स्पिकरले पनि नेपालसँगको यो मित्रता, उहाँहरूले नेपाललाई कति धेरै महत्त्व दिनुभएको छ भन्ने कुरा विस्तार गर्नुभयो। सँगै उहाँहरूले संयुक्त राष्ट्रसङ्घको अस्थायी सदस्य राष्ट्रमा जुन उम्मेदवारी छ त्यसका लागि नेपालबाट सहयोगको अपेक्षा पनि गर्नुभएको छ। सबैको सबैभन्दा राम्रो रातोपाटी .com